दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विश्वव्यापी एउटा महामारीको समस्या भनेको यो कोरोना भाइरसको विषयमा, यो रोगको लक्षण के हुन्छ, कसरी बच्न सकिन्छ र आम मानिसले अपनाउनु पर्ने सावधानीहरू के हुन सक्छन्, यस विषयमा रहेर आज हामी म्याग्दीको बेनी अस्पतालका डाक्टर परियुष अर्यालसँगको यो विशेष कुराकानी लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। जसरी अहिले यो कोरोना भाइरस करिब 2 महिना अगाडि जसरी यो चिनको वुहानबाट यो चाहिँ फैलिन सुरु गर्यो र अहिले यसको जोखिममा नेपाल पनि रहेको भनेर जसरी एउटा विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको अवस्था छ, यस अवस्थामा आम सामान्य हाम्रा चाहिँ आम नागरिकहरूले यो कोरोना भाइरस के हो भनेर कसरी चाहिँ छुट्याउन सक्ने, यो कोरोना भाइरसको बारेमा छोटकरीमा प्रस्ट्याइदिनुहोस् न। यो अब कोरोना भाइरस त हुन्छ, सबैले अहिले नाम सुनि सुनेकै हुनुहुन्छ होइन, विश्वव्यापी रूपमै यसले पुरै न्युजमा छाएको छ। र यो कोरोना भाइरस चाहिँ एउटा आरएनए भाइरस हो, जुन चाहिँ तपाईँले भन्नुभयो चिनको वुहान राज्यबाट, वुहान सहरबाट सुरु भएको हो र अहिले त्यहाँबाट सुरु भएर अहिले विश्वव्यापी रूपमै फैलिसक्यो। र नेपाल अवश्य जोखिममा छ, किनभने नेपालले हामीले छिमेकी मुलुक हो चिनको, र चिनबाट थुप्रै टुरिस्टहरू पनि यहाँ आउँछन् र चिनबाट अरू देशहरूमा सरेको पनि फैलिएको पनि त्यही प्रायः जसो चाहिँ त्यही त्यहाँकै टुरिस्टहरू, चिनकै टुरिस्टहरू चाहिँ त्यो देशमा गएर त्यहाँबाट चाहिँ त्यो ठाउँहरूमा फैलिएको, जस्तै युरोपको धेरै देशहरू, युनाइटेड स्टेट्सहरू, जापान, कोरियातिर पनि त्यसरी नै फैलिएको हो। र यो भाइरस चाहिँ यो कोरोना चाहिँ अब अहिले COVID-19 नाम दिएको छ, त्यो त्यसको त्यो भनेको चाहिँ कोरोना भाइरस डिजिज 2019 हो त्यसको फुल फर्म चाहिँ। र यो चाहिँ खास त्यो वुहान सहरकै एउटा सी फुड मार्केटबाट सुरु भएको भन्छन् र त्यसबाट चाहिँ फैलिँदै गयो। र सुरुमा चाहिँ के भयो भन्दाखेरि त्यहाँ त्यही वुहान सहरमै यो अस्ति 2019 अन्तिम वर्षको अन्तिमतिर चाहिँ डिसेम्बरतिर चाहिँ यो निमोनिया केसहरू अलिक बढी, एउटै खालको निमोनिया केसहरू चाहिँ अलिक बढी देख्न थाल्यो र अलिक सिभियर खालको, कडा खालको निमोनिया देख्न थाल्यो। त्यसपछि चाहिँ त्यहाँको डक्टरहरूले केही त यहाँ केही यसको पछाडि केही छ, एउटा कुनै एपिडेमिक, कुनै आउटब्रेक भएको छ भनेर त्यसपछि डब्लुएचओलाई सचेत गराउनु भयो र डब्लुएचओ सचेत भइसकेपछि पनि त्यो फैलिँदै गयो र फैलिँदै गएर अहिले विकराल रूपमा पेन्डेमिकै रूपमा गइसकेको छ कोरोना भाइरस। र यो चाहिँ खास त ब्याटहरूमा देखिने हो यो भाइरस चाहिँ, र अब ब्याटहरूमा देखिने भाइरस चाहिँ अहिले म्युटेट भएर अथवा ब्याटबाटै सरेको पनि हुनसक्छ भन्ने पनि एउटा धेरैले आकलन गरेका छन् वैज्ञानिकहरूले। र यसको रूप हामीले पहिला पनि देखेका थियौँ, यो पहिला यो सार्स भाइरस, यो सार्स रोग जुन 2002 साउथ इस्ट एसियामा भएको थियो, त्यसै गरेर मर्स भन्ने मिडल इस्ट कन्ट्रिजहरूमा भएको थियो होइन, त्यो पनि यसकै यही भाइरसले नै गर्दाखेरि हो। र अहिले आएर चाहिँ COVID-19 छ। र यसका मुख्य लक्षणहरू के हुन सक्छन्? यो रोगको मेन लक्षण चाहिँ फ्लू लाइक सिम्टम्स, हजुरले हामीले सामान्य रुगा खोकी जस्तो लाग्छ नि, धेरै सो मान्छेहरूमा चाहिँ त्यसरी नै हुन्छ। र मेन यसको सिम्टम्स भनेको चाहिँ एउटा चाहिँ ज्वरो लाग्ने, जिउ दुख्ने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने, त्यो मेन हो। र यसको यो रोगको पनि स्पेक्ट्रम छ भन्नाले माइल्डदेखि सिभियरसम्म छ कि, अब कसै कसैलाई प्रायः जस्तो मान्छेलाई चाहिँ माइल्ड इन्फेक्सन्सहरू हुन्छ भन्नाले त्यही सामान्य रुगा खोकी जस्तो मात्रै हुन्छ र धेरै थोरैलाई चाहिँ सिभियर फर्ममा जान्छ। र यसमा चाहिँ अब यो बालबालिका अथवा यो हुन्छ नि 20s-30s मान्छेहरूलाई चाहिँ माइल्ड इन्फेक्सन्सहरूतिर, टिनेजर्सहरूलाई चाहिँ माइल्ड इन्फेक्सन्सहरू बढी लाग्छ। र जति जति उमेर बढ्दै गयो र जति जति मान्छेहरूमा अरू रोगहरू जस्तै हजुरको मुटुको रोग, डायबिटिज, प्रेसरको रोग, अनि त्यसपछि अब क्यान्सर रोग, त्यस्तो मान्छेहरूलाई चाहिँ अलिक कडा निमोनिया लाग्ने र ज्यानसम्मै जान सक्ने चाहिँ जोखिम हुन्छ र त्यही हामी संसारभरि त्यही देख्दै आइरहेका छौँ। गर्मी सिजन बढ्दैछ र यो मौसम परिवर्तन हुँदाखेरि सिजनेबल रुगाखोकी र ज्वरो पनि आउँछ मानिसहरूलाई, र अहिले यो कोरोना भाइरसको जुन मुख्य लक्षणहरू पनि ज्वरो र रुगाखोकी होइन, यिनीहरूले नै मानिँदाखेरि आम सामान्य नागरिकहरू चाहिँ ले यसलाई कसरी छुट्याउने, आफूलाई चाहिँ जुन यो कोरोनाको सिम्टम्स हो अथवा चाहिँ यो सिजनेबल लक्षण हुन् भनेर कसरी छुट्याउन सक्ने होला? छुट्याउन ठ्याक्क सिम्टमवाइज छुट्याउन गाह्रो छ, तर डब्लुएचओले चाहिँ के भन्छ भने कतिखेर त शङ्का गर्ने त यो मान्छेलाई यो कोरोना भएन, कसरी कतिखेर शङ्का गर्ने भन्दाखेरि यस्तै ज्वरो, रुगाखोकी अनि जिउ दुख्ने, सास फेर्न गाह्रै हुने सिम्टम्स छ र
तपाईँको पछिल्लो 14 दिनमा चाहिँ कोही यो कोरोना भाइरस सङ्क्रमित मान्छेहरूको कन्ट्याक्टमा रहेको छ? कन्ट्याक्ट भनेको क्लोज पर्सनल कन्ट्याक्ट, जस्तै तपाईँको 2 मिटर भन्छौँ हामी होइन, 2 मिटर जतिमा रहेको छ, अथवा 14 दिनभित्रमा कुनै तपाईँको यो कुनै कोरोना भएको कुनै देशहरूमा भ्रमण गरेर आएको छ, त्यहाँबाट आएको जस्तै चाइना हजुरको, युरोपियन कन्ट्रिज, यो जापान, कोरियाबाट आएको छ, जस्तै यो कुनै यस्तो भेला सम्मेलनहरूमा सहभागी भएको छ जहाँ चाहिँ त्यहाँका मान्छेहरू आएका छन् होइन, र हेल्थ केयर वर्कर्स जो चाहिँ कोरोना भाइरससँग घुलमिल भएका छन् होइन, तिनीहरूमा चाहिँ बढी सस्पिसन गर्ने र त्यही अनुसार जाँचहरू गर्ने भनेको छ। सो रुवाखोकी मात्रै लाएर चाहिँ होइन, तिनीहरू त्यो उसको ट्राभल हिस्ट्री अनि त्यसपछि ऊ कोसँग कन्ट्याक्टमा आछ, त्यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ। अहिलेको आजको दिनसम्म नेपालमा यो कोरोना भाइरसको जुन सङ्क्रमितको पहिचान अथवा चाहिँ भेटिएका छैनन् बिरामी, तथापि हाम्रा छिमेकी देशबाटै सुरु भएको र विश्वभर यो चाहिँ एउटा महामारीकै रूपमा चाहिँ लिइसकेको यो भाइरसलाई सरकारले पनि एउटा उच्च सतर्कता अपनाएको अवस्थामा यसबाट हामी बस्नको लागि के कस्ता चाहिँ सावधानीहरू अपनाउनुपर्छ? देखिएको भनेको चाहिँ एउटा केस छ, त्यो पनि रिकभर्ड केस भइसक्यो, त्यो केस चाहिँ त्यसपछि चाहिँ अरू डकुमेन्टेड केसहरू छैनन् होइन, अब परीक्षण हुँदैन भएको पनि होइन, सस्पेक्टेड केसहरूलाई परीक्षण पनि भएको छ, हाम्रो सेन्ट्रल ल्याबमा परीक्षणहरू भइरहेको छ र जस अहिलेसम्म चाहिँ नेगेटिभै आएको छ, त्यो चाहिँ राम्रो हो, तर त्यो भन्दैमा हामी एकदम ढुक्क भएर बस्नुपर्ने अवस्था चाहिँ छैन पक्कै पनि, किनभने यो विश्वव्यापी रूप लिइसकेको छ यो रोगले, त्यही भएर अब सरकारले पनि यसमा एउटा समिति नै गठन गरेर विभिन्न प्लानहरू लिएर आएको छ, जस्तै स्कुलहरू बन्द गरेको छ, एसई परीक्षा पठन पाठनहरू अहिले स्थगित गरेको छ, त्यस्तै गरेर सिनेमा हल, जिम, रेस्टुरेन्ट, डान्स बारहरू, हेल्थ क्लबहरू सबै अहिले बन्द गरेको छ, त्यो सबै के हो भन्दाखेरि कसैलाई भइसकेको छ, किनभने हामी यो मान्छेलाई ठ्याक्क भएको भनेर पहिचान गर्न गाह्रै छ क्या, त्यही भएर सिम्पल रुगाखोकी लागेको मान्छे अथवा असिम्टोमेटिक केही सिम्टमै नभएको मान्छे तर यो रोगको भाइरस लिएर बसेको मान्छेले कम्युनिटीमा गएर यस्तो भिडभाडमा गएर सार्न सक्छ, यो चाहिँ अब रेस्पिरेटरी ड्रपलेट भयो भन्नाले हाम्रो हाँछ्युङ गर्दाखेरि त्यो सानो सानो थुकको कणबाट चाहिँ यो ट्राभल गरेर चाहिँ होइन मान्छेमा सर्न सक्छ, त्यो उसको श्वास प्रश्वासमा जान सक्छ, यो हावामा चाहिँ फै रहिरहँदैन तर मान्छेको त्यो र थुकको कणमा चाहिँ हुन्छ, थुकको कण चाहिँ अब 2 मिटर 3 मिटर जस्तो ट्राभल गर्छ र त्यो ट्राभल गर्दाखेरि चाहिँ ठ्याक्क कोही मान्छेको कन्ट्याक्टमा पऱ्यो, आँखा नाक मुखतिर पऱ्यो भने चाहिँ त्यतिखेरै सर्छ, अथवा त्यो कतै गएर सेटल हुन्छ र त्यही त्यो कुनै सर्फेसमा गएर कतै गएर ठ्याक्क सेटल हुन्छ र त्यहीँ अरू मान्छेले आएर छोएर आफ्नो नाकमुखतिर लग्यो भने त्यसरी पनि सर्छ क्या। सो र त्यो लोकल ट्रान्समिसनबाट बचाउन चाहिँ त्यही अब भिडभाड, धेरै भिडभाडमा नजाने, जाँदाखेरि पनि मास्क लाउने, अब हात साबुन पानीले हात धोइरहने, किनभने मैले पनि सर्फेसमा त्यो थुकको कणहरू हुन्छ त्यहाँ छोएर आफ्नो मुखतिर छोयो भने त्यहाँ भाइरस सर्ने एकदम चान्सेस हुन्छ क्या, त्यही भएर चाहिँ अब हात पटक पटक धोइरहनु पऱ्यो, सेनिटाइज गरिरहनु पऱ्यो, मास्क लाउनु पऱ्यो, त्यो किसिमको सचेतनाहरू चाहिँ अहिले अप्नाउनुपर्छ। जस्तो यो मास्कको विषयमा कुराकानी गर्दाखेरि जस्तो मास्क प्रयोग गर्ने सन्दर्भमा जस्तो हामीले विभिन्न खालको चाहिँ धारणाहरू चाहिँ पाएका छौँ, कतिपय मानिसहरूले चाहिँ यो चाहिँ नियमित रूपमै लगाउनुपर्छ जोगिनको लागि भन्ने गरेर पनि पाइन्छ, र कतिपयले चाहिँ यदि आफू सङ्क्रमित छैन र चाहिँ सुरक्षित ठाउँमा छ यस्तो ठाउँमा चाहिँ मास्क अनिवार्य होइन पनि भनेका छन्, र बजारमा पछिल्लो समय मास्कको चाहिँ जुन यसको चाहिँ प्रयोग मास्क चाहिँ अनिवार्यता जुन खालको भन्ने कुरा बाहिर आयो, यसले चाहिँ बजारमा मास्कको एउटा चाहिँ अभाव कृत्रिम अभाव अथवा चाहिँ अभाव सिर्जना गरेको पनि अवस्था छ, यो मास्क प्रयोगको सम्बन्धमा के भन्न चाहनुहुन्छ? अब यो मास्क प्रयोग चाहिँ खास के हो भन्दाखेरि मास्क सबैलाई आवश्यक छैन, मेन मास्क चाहिने नै भनेको एकदम कम ठाउँमा मात्रै छ, भन्नाले एउटा चाहिँ हेल्थ केयर वर्कर जस्तै हाम्रो डक्टर, नर्स जो चाहिँ प्रत्यक्ष रूपमा यस्तो कोरोना भाइरसको बिरामी अथवा शङ्का भएका बिरामीहरूलाई केयर गरिरहनु भएको छ, उहाँहरूलाई त चाहियो नि, एउटा त्यो भयो। अर्को चाहिँ बिरामी आफैलाई चाहियो, किनभने बिरामी आफैले लायो भने उस मेन कुरा चाहिँ उहाँको हाँछ्युङ गर्दाखेरि अथवा उहाँको थुकको कणहरू चाहिँ त्यहाँबाट उहाँको नजिकको मान्छे नफैलिएछ र उहाँहरूले लाउनु पर्ने भयो, एउटा त्यो भयो, र भिडभाडमा जाँदाखेरि चाहिँ लाउनु पर्ने भयो, नत्र यतिकै घरमै बस्दाखेरि कतै रिस्क छैन, यतिकै बाटोमा हिँड्दाखेरि कुनै त्यस्तो क्लो अरू त्यस्तै बिरामीहरूको क्लोज कन्ट्याक्टमा छैन त्यो मास्क लाउनु पर्दैन खास भन्ने हो भने। सो त्यस्तो अत्याधिक खास हुन्छ नि ऱ्याम्पेन्ट रूपमा जुन अहिले अत्याधिक प्रयोग भइरहेको छ नि मास्क सबैले लाउनै पर्ने त्यस्तो पनि छैन, मैले भने यी बेलामा चाहिँ लाउनु आवश्यक छ होइन, अब अरू बेला कहिलेकाहीँ धुलो पल्युसनबाट छुट्टै कुरा, तर अहिलेको बेलामा चाहिँ जहाँ मास्क सर्टेज भइरहेछ त्यतिखेर चाहिँ मेन चाहिँ हेल्थ केयर पर्सनल, त्यसपछि बिरामी, त्यसपछि चाहिँ जो चाहिँ यो भिडभाडहरूमा अलिक गइरहनु भएको छ, रिस्की एरियामा गइरहनु भएको छ, उहाँहरूलाई चाहिँ अनिवार्य छ, अरूहरूलाई चाहिँ खासै अनिवार्य छैन। अवस्था हेर्दाखेरि यसलाई चाहिँ जनावर र चाहिँ मासुजन्य पदार्थबाट पनि चाहिँ सर्न सक्छ भन्ने खालको चाहिँ
भनौँ न सामान्य धारणाहरू चाहिँ बाहिर आएको पाइन्छ हामीले, खास के हो र आम उपभोक्ताले अथवा नागरिकले चाहिँ यो मासुजन्य पदार्थ र जनावरहरूसँग कसरी के गर्नुपर्छ त्यो सम्बन्ध खास? होइन, अहिले त्यस्तो जनावरबाटै जनावरमा सर्ने अथवा जनावरबाट सर्ने जस्तो पुष्टि भइसकेको छैन, होइन। सो जनावर कुनै जनावरको मासु खाएर लाग्ने नलाग्ने सर्ने नसर्ने त्यस्तो छैन। अहिलेको मेन भनेको हाम्रो अब एरोसोल हो भन्नाले तपाईँको त्यही मैले भने थुक्को कणहरूबाट सर्ने र त्यो थुक्को कणहरू तपाईँ सर्फेसमा कुनै सेटल भयो होला त्यहाँ छोएर आफ्नो मुखको वरिपरि छोयो भने त्यहाँबाट सर्ने, म्युकस मेम्ब्रेनमा त्यो कणहरू पऱ्यो भने चाहिँ सर्ने सम्भावना बढी हुन्छ। त्यो अलावा चाहिँ अरू त्यस्तो हुन्छ नि, अब जस्तै अरू टाइफाइडहरू सर्छ नि फिको ओरल रुट होइन, त्यस्तोबाट चाहिँ सर्दैन। मेन चाहिँ रेस्पिरेटरी नै हो, रेस्पिरेटरी हो, डाइरेक्ट कन्ट्याक्टमा आउँदाखेरि रेस्पिरेटरी हो र त्यो सर्फेस टच भयो भने चाहिँ सर्फेस टच भएर म्युकस मेम्ब्रेन त्यो आँखा नाक मुखतिर पुग्यो भने चाहिँ सर्ने सम्भावना प्रबल हुन्छ। त्यही भएर हामीले चाहिँ हात धुन, सरकारले हामी सबैले चाहिँ हेल्थ केयर वर्कर्सले चाहिँ हात धुनुपर्छ, नियमित रूपमा हात धौँ भन्ने कुरा, त्यसले त्यो कुरालाई एकदम प्रायोरिटाइज गरेको कारण चाहिँ त्यसबाट पनि सर्न सक्ने भनेर। वास्तवमा यो रोगको जुन एउटा खतरामा नेपाल पनि परिसके पछाडि अहिले चाहिँ जुन देशव्यापी रूपमा सतर्कता अपनाइएको छ, विद्यालयहरू शैक्षिक संस्थाहरू बन्द भइसकेको अवस्था र कतिपय चाहिँ हाम्रो छिमेकी देशबाट पनि हाम्रो चाहिँ त्यहाँ विभिन्न सिलसिलामा रोजगारी होस् अध्ययन होस् त्यो सिलसिलामा त्यहाँ पुगेका मानिसहरू पनि नेपाल आउने र रोग त्यो माध्यमार्फत एकैपटक यो ग्रामीण भेगसम्म पुग्न सक्ने खतराहरू पनि छन्। के भन्न चाहनुहुन्छ यहाँ, कस्तो खालको सतर्कता अपनाउनुपर्छ होला? हामीले अब एउटा त भिजिट नेपाल 2020 नै अस्तिसम्म गरिरहेको थियौँ, जसमा विश्वभरिबाट पर्यटकहरू आइरहनु भएको थियो, प्लस वैदेशिक रोजगारीबाट पनि नेपालबाट एकदमै जानुहुन्छ र अहिले कतिजना फर्किनु पनि भइरहेछ, जुन चाहिँ कोरोनाकै उच्च जोखिम अथवा कोरोनाकै रोगहरू धेरै देखिएको ठाउँबाट पनि आइरहनु भएको छ। सो मेन हामीले अहिले गर्न सक्ने भनेको, मेन सरकारले हामी सबैले भनेको मेन कुरा चाहिँ टेस्टिङ, एउटा चाहिँ मेन चाहिँ टेस्टिङ हो। कसै कोही बिरामीलाई यस्तै खालको सिम्टम देखियो र बाहिरबाट आएको छ अथवा बाहिरको मान्छेसँग क्लोज कन्ट्याक्टमा भएको छ भने चाहिँ उसलाई चाहिँ जसरी पनि टेस्ट गराउनु पऱ्यो, एउटा चाहिँ त्यो छ। अर्को चाहिँ अब भइसकेका छ हामी बिचमै ती मानिसहरू छन् भने पनि अब लोकल ट्रान्समिसन चाहिँ सकेसम्म भन्नाले लोकली रूपमा त्यो फैलिने चाहिँ सकेसम्म रोक्नु पऱ्यो। त्यसकै लागि भनेर हामीले यो मान्छेहरूलाई भिडभाडमा नजान होइन, सकेसम्म घरमै बस्न एकदम आवश्यक परे मात्रै घरबाट बाहिर निस्किन, अहिले सरकारले जति यो भनिरहेको छ नि सबै यो लोकल ट्रान्समिसनबाट अब नदेखिए पनि कम्युनिटीमा हुनसक्छ र त्यहाँबाट सर्न सक्छ भनेर चाहिँ अभियसली यो उच्च जोखिममा भएको हुनाले नै अहिले त्यो प्रिकसन्सहरू अप्नाइरह हामीले सबैले। योबाट जोगिन अथवा सङ्क्रमित यदि कुनै मान्छे छ भने ऊ स्वयं पनि चाहिँ आफू पनि सुरक्षित भनौँ न अथवा निको हुनलाई अथवा उसले उपचार लिनलाई के कस्तो छ, जस्तो मानिसले अहिले चाहिँ नजिकै छोइँदाखेरि होइन उसँग जोडिँदाखेरि चाहिँ त्यो रोग सरिहाल्ने होइन यो खालको चाहिँ खतरा हुनुभएको हुँदाखेरि अब त्यस्तो खालको चाहिँ बिरामीहरू यो स्वास्थ्य संस्था अथवा अस्पतालसम्म आउँदाखेरि के कस्तो चाहिँ सावधानीहरू चाहिँ अपनाउनुपर्छ? अब त्यस्तो शङ्का लागेको व्यक्तिले मेन कुरा चाहिँ अरू व्यक्तिबाट अलिकति परे टाढै रहने, आफ्नो घर परिवारबाट टाढेर नै अरू व्यक्तिबाट टाढेर रहने, यस्तो भिडभाडमा नजाने लागेको व्यक्तिले पनि र लाए अहिले पनि मैले भनेको थिएँ लागेको व्यक्तिले चाहिँ मास्क लाउनुपर्छ है, र उसले हाँच्यौँ गर्दाखेरि सिँ गर्दाखेरि जे अरू जे गर्दाखेरि पनि रुमाल बोक्नुपर्छ अथवा मुखहरू सबै छोप्नुपर्ने हुन्छ र घरमा बस्दा पनि अब उसले युज गर्ने यो टावलहरू यो तपाईँको यो भाँडाकुँडाहरू सबै सेपरेट युज गर्नुपर्छ र मेन कुरा त यसमा त अब मेन त अब त्यस्तो औषधि नै भनेर त अहिले त्यस्तो केही पनि छैन, अहिले जस्ट ट्रायलमा चाहिँ छ औषधि नै आएको चाहिँ छैन, तर उसले गर्न सकेन भने कोही रेस्ट गर्ने, मेन चाहिँ घरमा बस्ने रेस्ट गर्ने, तातो खाने अनि त्यो तातो सुपहरू अथवा तातो खानेकुराहरू उसले जुनले उसले अलिकति आराम होस् होइन गर्ने रेस्ट गर्ने त्यही नै हो मेन त उसले मेन गर्नु पऱ्यो र मेन चाहिँ शङ्का लागेमा चाहिँ टेस्ट गर्नु पऱ्यो र आफूलाई अलिकति आइसोलेट छुट्टै गर्नु पऱ्यो र यो छोएर सर्नेहरू छोएर त सर्दैन यो होइन, तर उसँग क्लोज कन्ट्याक्टमा भएको मान्छेलाई चाहिँ सर्ने बढी चान्सेस हुन्छ, किनभने यो चाहिँ अब त्यही ड्रपलेट इन्फेक्सन भन्छु नि त्यही ड्रपलेट त्यो रेस्पिरेटरी अथवा हजुरको त्यो मुखको थुकको कणहरूबाट चाहिँ एकदमै सर्ने भएको हुनाले चाहिँ त्यसबाट चाहिँ अलिकति सचेत हुनुपर्छ र घरको यो उसले बिरामीले टच गर्ने कुराहरू चाहिँ सकेसम्म डिसइन्फेक्ट पनि गर्नु, यसको लागि पछिल्लो समय जस्तो सेल्फ क्वारेन्टाइनको जुन अवधारणा पनि आएको छ घरमै आफै सुरक्षित हुनको लागि होइन, यसको लागि चाहिँ भनौँ न सामान्य नागरिकहरूले कसरी चाहिँ त्यसको चाहिँ बन्दोबस्त गर्न सक्छन्? अब लाग्नु त लाग्यो तर आफूबाट अरूलाई नसरोस्, अरूतिर नफैलोस्, किनभने 80% जस्तो मान्छेलाई माइल्ड इन्फेक्सन जस्तो मात्रै हुन्छ
भन्नाले सिम्पल यही ज्वरो जिउ दुख्ने रोगी लाग्ने त्यस्तो खालको मात्रै हुन्छ र यो निको पनि भइहाल्छ होइन, यो जस्ट एक हप्ता दुई हप्तामा निको पनि हुन्छ र मेन क्वारेन्टाइनको मेन उद्देश्य चाहिँ यहाँबाट अरूहरूलाई नसरोस् भन्ने हुन्छ। सो सकेसम्म घरमै बस्ने, एउटा छुट्टै कोठा लिएर छुट्टै कोठामा बस्ने होइन, आफ्नो छुट्टै टावल छुट्टै भाँडाकुँडा गर्ने होइन, जतिखेर मास्क लगाइरहने होइन। जस्तो यसको चाहिँ जस्तो औषधि हामीले पत्ता लागेको छैन भनिरहेका छौँ र अर्कोतर्फ यी जुन कोरोनाबाट सङ्क्रमित जुन बिरामीहरू हुन् तिनीहरू निको हुने होइन त्यो खालको पनि समाचारहरू आइरहेछ, ठ्याक्कै चाहिँ सर्वसाधारण नागरिकले बुझ्ने भाषामा यो अलि चाहिँ विरोधाभास जस्तो होइन, औषधि छैन पनि भन्ने र अर्कोतर्फ चाहिँ बिरामी निको भए पनि भन्ने खालको चाहिँ समाचार आइरहँदाखेरि यसलाई चाहिँ थोरै प्रष्ट पारिदिनु। भाइरल केही रुगाखोकी अरू बेला जस्तै हामीले सिजनल फ्लू हुन्छ नि त्यस्तै खालको माइल्ड इन्फेक्सन्सहरूमा त यो जस्तै हामीले रुगाखोकीमा खासै केही गर्दैनौँ नि, आउँछ लाग्छ अलिकति च्याप्छ पछि आफै हराएर जान्छ नि, यो पनि त्यसरी नै हो। तर कोही कोहीमा चाहिँ भन्नाले वृद्ध दीर्घ रोगीहरू होइन, डायबिटिज हाइपरटेन्सन हजुरको चिनीको रोग होइन, क्यान्सर रोग त्यस्तो बेलामा चाहिँ त्यस्तो मानिसहरूमा चाहिँ अलि यसले चाहिँ विकराल रूप लिन्छ, जस्तै यो फोक्सोमा असर गर्छ, फोक्सोमा सिभियर न्युमोनिया एआरटिएस भएर पछि भेन्टिलेटरै चाहिने गर्ने खालको पनि सम्म पुर्याउँछ होइन, र मृत्यु नै पनि हुन्छ मान्छेहरूको। तर यो चाहिँ एकदम फ्यु मान्छेहरूमा, अरूहरूमा चाहिँ सिम्पल यो फ्लूकै फ्लू लाइक सिम्टम्स नै हुन्छ र जसरी हामीलाई रुगाखोकी लाग्दाखेरि आफै निको हुन्छ होइन, त्यसरी यो पनि मोस्ट अफ द केसेसमा चाहिँ आफै निको हुन्छ। तर कोही कोही मानिसहरूलाई चाहिँ अहिले हामीले कुरा गर्नु दीर्घकालीन रोग भएको मानिसहरूलाई चाहिँ यसले वृद्ध मानिसहरूलाई चाहिँ यसले च्याप्छ र यो यसले चाहिँ मेन फोक्सोमा साह्रै असर गर्छ। अहिले सरकारले जुन देशव्यापी रूपमा यसको सतर्कता अपनाइसके पछाडि जस्तो हिजोभन्दा अगाडिका दिनहरूमा जुन रूपमा चाहिँ यो कोरोनालाई चाहिँ नेपालका आम नागरिकहरूले जुन सहजै रूपमा लिएका थिए, जसरी हिजो सरकारले यसी परीक्षा लगायत जुन शैक्षिक संस्थाहरूको परीक्षा नै स्थगित गरेर एउटा चाहिँ सतर्कता अपनाइसके पछाडि मानिसहरूमा केही त्रास अथवा नेपालमै यो रोग आइसकेको त्यो खालको चाहिँ भान चाहिँ मानिसहरूले गरेका छन् र अलिक तर्सित भएको अवस्था छ। आम नागरिकलाई यो रोगबाट तर्सित हुने हो अथवा चाहिँ हामी जोगिनको लागि के गर्नुपर्छ होइन, अन्तमा के भन्न चाहनुहुन्छ? अब त्रसित त होइन, तर हामी सबैले सजग र सतर्क चाहिँ हुनुपर्छ र सबैतिर छिमेकी मुलुकहरूतिर फैलिसके हुनाले हाम्रो मुलुकमा आउँदैन भन्ने छैन, अहिलेसम्म नदेखिएको मात्रै हो होइन, देखिन पनि सक्छ र देखेको खण्डमा हामी कतिको रेडी छौँ, मेन त हामी रेडी छौँ कि छैनौँ, र अहिले हामीले फैलिन नदिन यो आए पनि देखिए पनि यसलाई विकराल रूपमा हुन नदिन चाहिँ के गरिरहेका छौँ, के गर्नुपर्ने हो, त्यो चाहिँ हामीले मेन अहिले अपनाउनु पर्ने त्यो हो र त्रसित हुनै पर्दैन अहिले, मेन चाहिँ सजग हुनुपर्छ र यस्तो कुरा देखिहालेमा चाहिँ नजिकको स्वास्थ्य चौकीमा जाने अनि हजुरको टेस्ट गराउने र यसबारे आफूले जानेको कुराहरू अरूलाई पनि भन्ने र हुन्छ नि के गर्नुपर्छ के गर्नु पर्दैन सबै थाहा पाएर अरूहरूलाई भनेर त्यो अनुसार एकअर्कालाई सचेत गराउने, आफू पनि सचेत सतर्क हुने र त्यस्तै सिम्टम्स आफूमा आइहालेमा चाहिँ के अरे सेल्फ क्वारेन्टाइन भने जस्तो अलिकति छुट्टै बस्ने र टेस्ट गराइहाल्ने र त्यस्तै सरकारले गरे भने जस्तै भिडभाडमा नजाने, सिनेमा हल अहिलेलाई चाहिँ रेस्टुरेन्टहरूमा भिडभाडको ठाउँमा चाहिँ सकेसम्म नजाने, त्यो गर्दाखेरि चाहिँ अब रोग देखा परे पनि फैलिन पाउँदैन र अहिले यो कदम सरकारले चाल्नु भनेको सबै प्रिकसनरी मेजर हो, भन्नाले भइसकेपछि कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ, जस्तै इटलीहरूमा भइसकेपछि कन्ट्रोल गर्न खोजियो धेरै गाह्रो भयो, अझै पनि फैलिरहेछ, तर केसेसहरू देखा पर्नुभन्दा अगाडि नै हामीले यस्तो सतर्कताहरू अप्नायो भने सकेसम्म कम मान्छेहरू इन्फेक्ट हुन्छन् र मृत्यु दरहरू पनि कम हुन्छ र यसबाट हामीले धेरै मान्छेहरूलाई जोगाउन सक्छौँ भनेर हो यो, र यो काम चाहिँ सरकारको सराहनीय नै छ र हामी सबैले यही अनुसारले सचेत हुनुपर्छ र तयारी पनि त्यसरी गर्नुपर्छ। दर्शकवृन्द, यति बेला हामीले कुराकानी गऱ्यौँ कोरोना भाइरस के हो र यसको जोखिम र यसबाट हामीले बस्नको लागि के कस्तो चाहिँ उपायहरू अपनाउन सक्छौँ, यस विषयमा हामीले बेन अस्पतालका डाक्टर पर्युष अर्यालसँग हामीले कुराकानी गऱ्यौँ र अब भने हामी म्याग्दीमा यो कोरोना भाइरसको जुन सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि अथवा चाहिँ रोकथाम गर्नको लागि के कस्तो चाहिँ प्रयास भएको छ त बेन अस्पताल मार्फत, यस विषयमा कुराकानी गर्नको लागि अस्पतालका डाक्टर मनोज घिमिरे हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। जसरी अहिले यो जुन हामीले अघि पनि पृष्ठभूमिमा पनि भन्यौँ यो कोरोना भाइरस अहिले चाहिँ यो जुन एउटा महामारीको रूपमा आएको छ र म्याग्दी जिल्लाको एउटा एक मात्रै सरकारी अस्पताल बेनी अस्पतालमा यो कोरोना भाइरस विरुद्धको अभियान हामीले अथवा यसको पूर्व सतर्कता कसरी अपनाएका छौँ?
हामीले अब यो कोरोना भाइरसको म्यानेजमेन्टको लागि चाहिँ हामीले दुई तरिकाले गर्नुपर्ने हुन्छ. एउटा चाहिँ हामीले एउटा प्रिभेन्टिभ मेजर भन्छौँ, प्रिकसन कसरी अपनाउने भन्ने कुरामा, र अर्को कुरा चाहिँ यदि यो आउटब्रेक नै भइहाल्यो, हामीलाई केसहरू आउन थाल्यो भने चाहिँ यसलाई कसरी म्यानेज गर्ने भनेर त्यो तरिकाले सोच्नुपर्ने हुन्छ. प्रिभेन्टिभ हामीले चाहिँ अहिले चाहिँ हामीले प्रिभेन्टिभ मेजरहरूमा चाहिँ हाम्रो अस्पतालमा आएको बिरामीहरू जुन ओपिडीमा आउनुहुन्छ अथवा वार्डमा बिरामीहरू हुन्छ, उहाँहरूलाई चाहिँ कोरोना भाइरसको बारेमा धेरै त्रास पनि फैलिएको छ मान्छेहरूलाई, यो के हो भन्ने कुरामा, यो विषयमा चाहिँ उहाँहरूलाई चाहिँ सजग गराउने, जानकारी गराउने, कसरी सर्छ भन्ने कुराहरूमा चाहिँ हामीले हाम्रो डक्टर प्यारामेडिक्सहरू हुन्छ उहाँहरू मार्फत सचेतना गराउने कामहरू गरिरहेका छौँ. र अघि डक्टर प्रवेशले पनि धेरै कुरा भनिसक्नुभयो, यो कसरी फैलिन्छ, हामी कसरी सतर्क भन्ने कुरा, त्यही कुराहरू नै हामीले चाहिँ बिरामीहरूलाई चाहिँ जानकारी गरिरहेको छौँ. धेरै भिडभाड नजाने, मास्क लगाएर हिँड्ने, क्लोज कन्ट्याक्टमा नरहने, एटलिस्ट 6 फिट डिस्टेन्समा बस्छ अथवा 2 मिटर डिस्टेन्समा बस्यो भने चाहिँ जस खोप झाँसी गर्दा ड्रपलेट्सबाट इन्फेक्सन हुने चान्स कम हुन्छ. त्यही भएर चाहिँ भिडभाड नजाने भनेर बिरामीलाई हामीले सचेत गराउने काम गरिरहेका छौँ. र अर्को पाटो चाहिँ अब हामीले यदि केस आइहाल्यो भने कसरी म्यानेज गर्ने भन्ने कुरा हो. यो चाहिँ हामीलाई अलिकति अप्ठ्यारै स्थिति छ अहिले, किन भन्दाखेरि हाम्रो चाहिँ हस्पिटल कन्स्ट्रक्सन फेजमा छ र टेम्पोररी सेल्टरमा चलिरहेको छ, हामीसँग धेरै अभाइलेबल रुमहरू पनि छैन र हामीलाई क्वारेन्टाइनको लागि रुमहरू बनाउन एकदम अप्ठ्यारो भइरहेको छ. र अहिलेसम्म चाहिँ हामीलाई एउटा मात्रै रुम अहिले हामीले छुट्याएको छौँ भएको रुममा चाहिँ, र अस्ति एकजना सस्पेक्टेड केस आउनुभएको थियो, कोरियाबाट आउनुभएको, उहाँ चाहिँ सिम्टम्स अलि के भन्छ फ्लू लाइक सिम्टम भएर आउनुभएको थियो, र हामीले चाहिँ एउटा रुममा सेपरेट रुममा राखेर उहाँलाई चेकअप गऱ्यौँ र गण्डकी ब्रदर्सलाई फोन गरेर उहाँबाट नै एउटा उहाँको जाँच गर्न लागि चाहिँ टिम आउनुभयो र जाँच गर्दाखेरि नेगेटिभ आयो. र थप केस लोडहरू धेरै आयो भने चाहिँ हामीसँग क्वारेन्टाइनलाई चाहिँ अहिले हामी पर्याप्त रुमहरू चाहिँ छैन अहिले. जस्तो अहिले जुन शङ्कास्पद बिरामीहरू यदि अस्पतालमा आयो भने हामीले जनशक्तिदेखि स्रोत साधनमा हामीसँग त्यस्तो खालको केही उपलब्धता केही छ कि छैन, अथवा हामी गण्डकी प्रदेश सरकारसँगकै सम्पर्कमा जानुपर्छ. म्यान पावरमा चाहिँ हामीले अहिले चाहिँ हामीले के गरेको छ भन्दाखेरि अहिले कोही पनि बिदामा नबस्ने सबैजना हेल्थ वर्करहरू जो हुनुहुन्छ तिनीहरू चाहिँ सबैजना अस्पतालमा उपलब्ध हुने भनेर सबैजना यहीँ नै हुनुहुन्छ र कोही पनि लिममा हुनुहुन्न, र हामीले गरेको प्रिपेरेसन त्यही हो. र एकदमै धेरै केसहरू आउनु थाल्यो भने त हाम्रो यो म्यान पावरले पनि अब नधान्ने हुनसक्छ. त अहिले हामीले गरेको तयारीमा भन्दा चाहिँ हामीले गण्डकी प्रदेशलाई चाहिँ त्यही अब यो सन्दर्भमा के गर्ने भनेर हामीले प्रदेश सरकारले जानकारी गराएको छौँ, किन हामीसँग टेम्पोररी सेन्टर मात्रै बसिरहेको, हामीले क्वारेन्टाइन इनफ स्पेस पनि नभएको हुनाले चाहिँ अब के गर्न सकिन्छ भनेर हामीले उहाँहरूलाई पत्रचार गरिरहेको छौँ र उहाँहरूलेसँग कुरा पनि भइरहेको छ आज पनि कसरी हामीले चाहिँ आइसोलेसन बनाउने के गर्न सकिन्छ भनेर. र अब त्यो म्यान पावरको लागि चाहिँ हामी चाहिँ अहिले कोही पनि बिदामा नबस्ने र अब अहिलेसम्म चाहिँ हामीसँग एउटा मात्रै रुम अभाइलेबल छ. अब केसहरू बढ्न थाल्यो भने चाहिँ हामीलाई थप रुमहरू चाहिने हुनसक्छ, त्यसको लागि चाहिँ हामीले समन्वय गरिरहेको छौँ अहिले. जस्तो स्वास्थ्यकर्मी र डक्टरहरूकै लागि पनि त्यस्तो सुरक्षा, जस्तो शङ्कास्पद बिरामी हो उसको स्वास्थ्य परीक्षणदेखि हरेक कुराहरूमा स्वास्थ्यकर्मी र डक्टरहरू पनि चाहिँ जोखिममा भयो भने चाहिँ खतरा रहन्छ, त्यस्तो अवस्थामा कस्तो खालको चाहिँ सतर्कता अपनाउने चाहिँ गरिएको छ? स्वास्थ्यकर्मीको आफ्नो प्रोटेक्सन पनि एकदम धेरै महत्त्वपूर्ण कुरा हो. अब यसको लागि चाहिँ हामीले चाहिँ युनिभर्सल सेफ्टी प्रिकसन जुन मास्क, गगल्स अनि त्यसपछि यो सबै सेफ्टी प्रिकसनहरू अपनाउनु पर्ने हुन्छ. त्यो हामीले चाहिँ शङ्कास्पद बिरामीले गर्दाखेरि चाहिँ लाएर जाँच चेक जाँच गर्नुपर्ने हुन्छ, र त्यो चाहिँ हामीसँग चाहिँ अहिले चाहिँ अभाइलेबल छैन. अस्ति हामीले प्रदेश सरकारले कुरा चाहिँ हामी तत्कालै अब उपलब्ध गराउँछौँ भन्ने कुरा गर्नुभएको छ, आज नै कुरा भएको थियो. यसै सन्दर्भमा हाम्रो यहाँको मेसु पनि अहिले प्रदेश सरकारमै कुरा गर्न जानुभएको छ, सायद चाँडै नै केही रेस्पोन्स आउँछ होला. र अस्ति हाम्रो आएको एउटा केसमा चाहिँ उहाँबाट नै टिम आएर सेफ्टी प्रिकसनको लागि सबै चाहिने पनि उहाँहरूले नै ल्याएर स्वाब कलेक्ट गर्नुभएको थियो, र अब चाहिँ सायद चाँडै नै यसलाई यो आइसोलेसन रुमहरू बनाउनको लागि प्लस हाम्रो यो स्वास्थ्यकर्मीको आफ्नो सुरक्षाको लागि पनि जुन चाहिने इक्विपमेन्टहरू छ त्यसको लागि चाहिँ प्रदेश सरकारले नै चाँडै केही यसलाई सम्बोधन गर्छ होला. खास गरी यसको अहिले जुन हामी पूर्व सतर्कताकै चरणमा छौँ र नेपालमा यो अहिलेसम्म देखिएको छैन होइन, र नदेखियोस् पनि त्यो कामना छ. यद्यपि यो जुन भनौँ न विश्व स्वास्थ्य सङ्गठनले एउटा चाहिँ जोखिममुक्त क्षेत्रको रूपमा राखेको अवस्था र छिमेकी देशबाटै फैलिएको र भारतमा पनि यो रोग चाहिँ दिनानुदिन चाहिँ बढ्दो क्रममा छ, यस्तो अवस्थामा नेपालमा पनि जुनसुकै अवस्थामा पनि भित्रिन सक्छ र देशव्यापी रूपमा यसको समस्या बढ्न सक्छ, र यस्तो अवस्थामा हामीले म्याग्दीमा कसरी चाहिँ यसको विरुद्धमा हामी कसरी लड्न सक्छौँ र कुन कुन क्षेत्रको के कस्तो चाहिँ भूमिका रहन सक्छ?
चाहिँ हामीले पहिला प्रिभेन्सन इज बेटर देन क्योर भन्छौँ, त्यही भएर हामीले सकेसम्म चाहिँ यो फैलिन नदिन हामी आफैले सबैजनाले सावधानी अपनाउनुपर्छ। अब हामी सरकारले पनि अहिले स्कुलहरू सबै बन्द गरेको छ, ठुला प्रोग्रामहरू सभा हलहरू केही पनि नगर्ने, जिमको सिनेमाहरू सबै बन्द गर्ने यो जुन अहिले ल्याएको छ, यसले चाहिँ जो हामीलाई फैलिनबाट एकदमै धेरै रोक्छ। त्यही भएर हामी चाहिँ सकेसम्म भिडभाडमा नजाने, बाहिर काम नपरेसम्म बाहिर बजारमा ननिस्कने, घरभित्रै आइसोलेट भएर बस्ने, यो भयो भने चाहिँ हामी सर्दा पनि सर्दैन, कसैमा छ भने उसले सार्न पनि सक्दैन, अथवा अरूबाट आफूलाई लाग्दा पनि नलाग्ने भयो। त्यही भएर चाहिँ सेल्फ आइसोलेट भएर घरमै बसिराख्ने, र अब जस्तै दीर्घ रोगी भएको बिरामीहरूले चाहिँ मेन गरिकन अलिक गाह्रो पार्ने यो भाइरसले, जस्तै अब कसैलाई प्रेसरको रोग छ, सुगरको रोग छ, दमको रोग छ, इम्युन कम्प्रोमाइज कन्डिसनहरू छ, त्यस्तो छ भने चाहिँ त्यस्तो बिरामीहरूलाई धेरै मात्रामा असर गर्छ। झन् त्यस्तो बिरामीहरूले चाहिँ विशेष सुरक्षा अपनाइकन घर बाहिर त्यति ननिस्किने, घरभित्रै बसिराख्ने गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।